के कार्तिक दुई गते भनौँ न आज विजय दशमीको आजको दिन पाँचौँ पूजा भयो भनेपछि आज पाँचौँ पूजा चलिरहेछ। हेर्नु यसपालि 2080 सालको आज बिहानदेखि नै एकदम कुहिरो लागि सुरु भइसकेछ। यो सालको भनौँ न आजदेखि नै यतिको कुहिरो देख्न भेटिरहेछ, एकदमै कुहिरो लागिरहेछ। हेर्न सक्नुहुन्छ ठ्याक्कै अहिले म गाजरबिरिया पुगिरहेको छु, विराटनगर गइरहेको छु। बाटो पनि एकदमै खराब छ, यस्तो बाटो छ हेर्नु, कन्ट्रोल त गरियो बाइकको, एकदमै खटारा छ हाम्रो बाटो। त्यो पनि यतिको कुहिरो लागिरहेछ, आज जाडो पनि बढेको छ। एकदमै कुहिरो लागिरहेछ, मान्छेहरू पनि आउँदै गयो, तर जाडो चाहिँ फिल भयो यसपालिको जाडो लाग्छ। यसपालि जाडो चाँडै आउँछ भनौँ न, आइसक्यो जाडो पनि यसपालि, यतिकै हुने हो, बर्खा पनि त्यतिकै भयो।